नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा आफ डिबी लटरीको नतिजा कसरी हेर्ने, आफूलाई परेको छ वा परेको छैन कसरी थाहा पाउन सकिन्छ, यसबारे जानकारी गराउनेछु। र डिबीको नतिजा यस वर्षको आइसकेको छ। तपाईँले यसको सूचना युएस एम्बेसी नेपालको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ, जुन एउटा नोटिस दिएको छ। तपाईँले यहाँबाट पनि आफ्नो नतिजा कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। र यो वेबसाइट छ, आधिकारिक वेबसाइट हो। डिबीको नतिजा हेर्नको लागि यस वेबसाइट बाहेक अरू कुनै पनि वेबसाइटबाट हेर्न सकिँदैन, तपाईँले यस वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। र कसरी हेर्ने भन्ने बारे त म बताइ नै हाल्छु केही छिनपछि। र आफूलाई डिबी परेको छ कि छैन बुझ्नको लागि टेलिफोन गरेर पनि बुझ्न सकिन्छ। यो सेवा चाहिँ सोमबारदेखि शुक्रबार बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म भनेको छ। र फोन नम्बर पनि यहाँ दिएको छ, यो फोन नम्बरमा फोन गरेर पनि बुझ्न सकिन्छ भने अमेरिकामा रहनुभएका कोही पनि साथीहरूले बुझ्न चाहनुभयो भने यो अर्को नम्बर छ, यो नम्बरमा सम्पर्क गरेर आफ्नो डिबी परेको नपरेको वा आफ्नो परिवार साथीभाइहरूको डिबी परेको छ कि छैन भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। त्यस्तै गरेर इमेल मार्फत पनि थाहा पाउन सकिन्छ। यसको लागि यहाँ एउटा इमेल एड्रेस दिएको छ, यस इमेल एड्रेसमा इमेल गरेर पनि आफूलाई डिबी परेको छ कि छैन भन्ने बुझ्न सकिन्छ। त्यसपछि यहाँ एकदम महत्त्वपूर्ण जानकारी पनि गराएको छ, कृपया सावधान भनेर लेखिएको छ। दूतावासले डिबी विजेताहरूलाई सफल भएको जानकारी गराएको भन्दै कुनै इमेल पठाउँदैन। दूतावासले तपाईँहरूको भिसा अन्तर्वार्ताको लागि अग्रिम शुल्क बुझाउनु हुन्न भन्दै कुनै पनि बेहोराको इमेल, चिठी या अन्य अनुरोध पठाउँदैन भनेर लेखिएको छ। यदि यस्तो खालको आएको छ भने त्यो चाहिँ स्क्याम हो, त्यो त्यसको पछि नलाग्नु होला। आफूलाई डिबी परेको छ कि छैन भनेर अनलाइनबाटै पनि चेक गर्न सकिन्छ। अनलाइनबाट आफैले चेक गर्नको लागि सबैभन्दा पहिले जुन सुरुमा हामीले डिबीको फर्म भर्दाखेरि प्राप्त हुने इन्ट्री रिसिभ भनेर जुन एउटा लेटर दिएको हुन्छ, कन्फर्मेसन लेटर, यो लेटर आवश्यक पर्छ। र यहाँनिर दिएको हुन्छ कन्फर्मेसन नम्बर, यही नम्बर डिबी चेक गर्नको लागि आवश्यक पर्छ। यदि तपाईँले आफ्नो कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ वा यो लेटर तपाईँले हराउनु भएको छ वा साथमा छैन भने यो कन्फर्मेसन कसरी प्राप्त गर्न सकिन्छ फेरि भन्ने बारे मैले योभन्दा अगाडि भिडियो बनाइसकेको छु। उक्त भिडियो हेरेर तपाईँले रिकभर गर्न सक्नुहुन्छ। यसको लागि भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, कसरी आफ्नो कन्फर्मेसन नम्बर प्राप्त गर्ने भन्ने बारे पनि जानकारी गराइसकेको छु। यति भइसकेपछि अब www.dblottery.state.gov लगइन गर्नुहोस्। त्यसपछि अब यो वेबसाइट खुल्नेछ, आफ्नो नतिजा थाहा पाउनको लागि चेक स्टाटस भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब यसै खुल्नेछ र फेरि कन्टिन्यूमा क्लिक गरिदिनुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब आफ्नो कन्फर्मेसन माग्नेछ, यसमा आफ्नो कन्फर्मेसन आइडी टाइप गर्नुपर्छ र त्यसपछि लास्ट फ्यामिली नेम भनेको छ, आफ्नो लास्ट फ्यामिली नेम यसमा टाइप गर्नुपर्छ। त्यसपछि अर्को रहेको छ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, यसमा चाहिँ हामीले साल मात्रै राख्नुपर्ने हुन्छ। यसरी टाइप गरिसकेपछि अब आफ्नो नतिजा थाहा पाउनको लागि यहाँ क्याप्चा दिएको हुन्छ, यो क्याप्चालाई यहाँ जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। क्यापिटलमा दिएको छ भने क्यापिटलमै टाइप गर्ने, स्मलमा छ भने स्मलमै। यसरी टाइप गरिसकेपछि अब यहाँ लास्टमा छ सबमिट भनेको छ, सबमिटमा क्लिक गरिसकेपछि अब आफ्नो नतिजा थाहा पाउन सकिन्छ। अब यसरी स्क्रिनमा तपाईँले म्यासेज देख्न सक्नुहुन्छ। यदि तपाईँ अब छनौट हुनुभयो भने तपाईँ छनौट हुनुभएको जानकारी पाउनुहुन्छ। यदि तपाईँ छनौट हुनु भएन भने यहाँ हेज नट बिन सेलेक्टेड भनेको छ, यो चाहिँ डिबी नपरेको हो। यसरी तपाईँले सजिलैसँग आफूलाई डिबी परेको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। र डिबीको नतिजा आउनसाथ वा आएको केही दिन चाहिँ डिबीको नतिजा थाहा पाउन एकदमै मुस्किल हुन्छ वेबसाइट नखुल्ने भएको हुनाले, किनकि एकैपटक धेरैजनाले यस वेबसाइट खोल्ने भएको हुनाले वेबसाइट नखोलिने समस्या हुन्छ। यस्तो अवस्थामा तपाईँले फोन र इमेलबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। मैले भिडियोको सुरुमा नै फोन नम्बर त्यसपछि इमेल नम्बर एड्रेस दिइसकेको छु। आजको यो भिडियो यति नै, यस भिडियोलाई यहाँ क्लिक गरेर लाइक गरेर सपोर्ट गर्नुहोला, साथै यहाँ क्लिक गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। र अर्को वर्ष पनि तपाईँ डिबी फर्म भर्न चाहनुहुन्छ र डिबीको फर्म खुल्न साथ नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नलाई भिडियोको मुनि रातो बटनमा लेखिने यस बटनमा क्लिक गर्नुहोला र नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि यहाँ बेल आइकन छ, यसलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यति भन्दै यस भिडियोबाट म पनि छुटिन्छु। नमस्कार।